हेलो आई नमस्कार, सबैलाई स्वागत छ नेपाल गेमिङ न्युजमा। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको एक सब्सक्राइबले धेरै नै सपोर्ट हुनेछ। र हाम्रो फर्स्ट अपडेटको कुरा गर्नुपर्दा, नेपाली जिटिए गेम गाउँलेको क्रेज एकदमै बढिरहेको छ। नेपाली स्ट्रिमर फोके गेमिङ नेपाल दाईले 9 दिन अगाडि गाउँले गेमको भिडियो सेयर गर्नुभएको थियो आफ्नो युट्युब च्यानलमा, र सो भिडियोमा अहिलेसम्ममा 3,13,000 भ्यू आइसकेको छ। त्यसै गरी SK49ले आफ्नो फेसबुक पेजमा गाउँले गेमको भिडियो सेयर गर्नुभएको थियो, र सो भिडियोमा 5,63,000 भ्यू आइसकेको छ। सो यहाँबाट नै अनुमान गर्न सकिन्छ गाउँले गेमको क्रेज बढ्दैछ नेपालमा भनेर। अल्सो नेपालको टप स्ट्रिमर CR7 हृदय मिश्र हेजू लगायत अरू युट्युबर स्ट्रिमरहरूले पनि गाउँले गेमको कुराहरू लाइभ स्ट्रिममा गरिरहेको हुन्छ। र हाम्रो नेक्स्ट अपडेट रहेको छ T2K स्पोर्ट्सका प्लेयर रुल्सको तर्फबाट। उहाँले सेयर गर्नुभएको छ, PMGC को ग्रान्ड फाइनलमा यदि कुनै टिमले राम्रो पर्फर्मेन्स गर्छ भने सो टिमलाई ठुलो अर्गहरूबाट अफर आउने गर्दछ। र DRS को पुरानो लाइनअपलाई पनि नोभा साउदीको टिमहरूबाट अफर आएको कुरा उहाँले सेयर गर्नुभएको छ। तर नेपाली झण्डा रिप्रेजेन्ट गर्न नपाउने भएको कारणले गर्दा अफरहरू एक्सेप्ट नगरेको कुरा पनि उहाँले सेयर गर्नुभएको छ। केटाहरूले हाम्रो केटाहरूले पनि राम्ररी खेलेको भयो त, यस्तो बाहिरको अर्कोहरूकोबाट नि अफर आउँछ होला है। होइन, प्याराबोयहरू उठ्यो के अरे, प्याराबोयहरूलाई त त्यो के अरे तिनीहरूको एसियन गेम्स थियो नि त, अनि त्यो कारणले तिनीहरू त्यहाँ फोकस गर्ने भनेर हो क्या। अनि फेरि उनीहरूको रिजनबाट खेल्नुपर्छ नि त, अनि उनीहरूको रिजन अनि नेपालको फ्ल्याग राख्न नपाउनु रे साउदीमा। अनि हामी त्योहरू त नगएको त्यतिखेर। अल्सो रुल्स लाइभ भएको बेलामा अडियन्सले DRS गेमिङ PMGC मा सेकेन्ड भएको बेलामा PMGC को लास्ट म्याच अगाडि माइन्डसेट कस्तो थियो भनेर कमेन्ट गर्नुभएको हुन्छ। सो कमेन्टको रिप्लाईमा उहाँले के भन्नुभएको छ यो छोटो भिडियोमा हेर्नुहोला। सकिन्छ भन्ने टाइपको थियो क्या माइन्डसेट त्यतिखेर त, हामीले सक्छौँ, हामीले यत्रो गरिसक्यौँ। र हाम्रो नेक्स्ट अपडेटको कुरा गर्नुपर्दा, PMGC को समयमा आयट स्पोर्ट्स अर्थात् पाकिस्तानी टिम आयट स्पोर्ट्सलाई केही टिमहरूले एलिगेसन लगाइएको हुन्छ। सो एलिगेसन रिगार्डिङ केही इन्फोहरू सेयर गर्दैछु। आयट स्पोर्ट्सले म्याचको बेलामा म्याप स्ट्रिम वाच गर्नको लागि सेकेन्ड डिभाइस युज गरेको YANRAX का प्लेयरहरूले देखेपछि आयट स्पोर्ट्सका प्लेयरहरूले डिभाइस लेकको बिचमा लुकाइएको आरोप लागेको छ आयट स्पोर्ट्सलाई। बेसिकली आयट स्पोर्ट्सले म्यापको इन्फर्मेसन थाहा पाउनको लागि सेकेन्ड डिभाइस म्याचको बेलामा युज गरेको आरोप लागेको हो। सो आफ्टर इन्भेस्टिगेसन आयट स्पोर्ट्सलाई टुर्नामेन्टको रुल ब्रेक गरेको भनेर $100 को फाइन लागेको छ। र सो $100 फाइन चाहिँ आयट स्पोर्ट्सलाई म्याप फिटको लागि एक्स्ट्रा डिभाइस युज गरेर र अरू कुनै कारणले फाइन लागेको हो। सो सम्बन्धी फलकले इन्फर्मेसनहरू सेयर गर्नुभएको छ। हम लोग लाइक जब मर जाते हैं ना, जब एलिमिनेट हो जाते हैं लाइक पूरी टीम मर जाती है, तो अब जब तक मैच खत्म हो तो पर्सनल फोन्स जो है ना टेबल के नीचे रखता है हर कोई, मतलब वहाँ पे पड़े होते हैं, जो कि वैसे अलाउ नहीं है लेकिन हमें किसी ने बोला नहीं था लाइक जो हमारे एडमिन है पीछे। तो आप लोग ने देखा होगा मैं वुल्फ की स्ट्रीम आके खोलता हूँ या देखता हूँ, मतलब उधर जो है ना कभी कभी कमेंट भी करता हूँ चैट में, तो उस स्ट्रीम में वैसे भी 15 मिनट्स का डील होता है, तो हम वो स्ट्रीम वगैरह देखते हैं। तो ये जो है ना पीछे हमारे NRX बैठी हुई होती है ऊपर शायद, तो उन्होंने कंप्लेन की कि हम टांगों के बीच में मतलब फ़ोन रख के मैप फीड देख रहे हैं, और मतलब वहाँ से जो उस वजह से हमारे गेम्स अच्छे जा रहे हैं। फिर उन्होंने मेरे ख्याल में कुछ और टीम्स को साथ में मिलाए, मतलब जैसे VP और VNGX कुछ और टीम्स को मैंने सुना है उनको मिला के, मतलब जो है वो मैनेजमेंट से ना कंप्लेंट करवाते हैं, फिर मैनेजमेंट जो है चेक करती है सारा सीन। हमने उनको बोला कि लाइक कैमराज वगैरह आप चेक कर लो, जो भी कैमराज लगे हुए सारे हमने खुद ही उनको बोला सारे चेक कर लो, अगर आपको कोई भी ऐसा चीज़ का प्रूफ मिल जाए हमें आप डायरेक्ट जो है डिस्क्वालीफाई कर दो। लेकिन उसके बाद जो है अब उन्होंने चेक किया सारा जो भी था कैमराज वगैरह, उन्होंने फिर देखा एंड उन्होंने खुद ही बोला कि लाइक ये फेक एलिगेशन हैं, लेकिन उन्होंने हमें जो कुछ फाइन लगाया क्योंकि फ़ोन जो यूज़ करना अलाउ नहीं है, मतलब तो उस चीज़ का जैसा हमें फ़ाइन लगाया, बाकी गेम के बीच में हम लोग जो है उन्होंने जैसे कंप्लेन किया ऐसा कुछ भी नहीं, उन्होंने कैमराज वगैरह में जो चेक कर लिया सारा।
र पाकिस्तानी कास्टरले आफ्नो इन्स्टाग्राममा लेख्नुहुन्छ, अफिसियलसँग कन्फर्म गरे म्याप फिट एलिगेसन 100% फेक हो। र अर्को कास्टरले टिमको कन्फिडेन्स गिराउन कोसिस गरेको भनेर लेख्नु भएको छ। र सो एलिगेसन रिगार्डिङ तपाईँहरूको विचार के रहेको छ तल कमेन्ट गर्नुहोला। र हाम्रो नेक्स्ट सब्जेक्ट रहेको छ CR7 हो हृदयको तर्फबाट उहाँले सेयर गर्नु भएको छ 20 नोभेम्बरमा पर्पल हेजमा उहाँको न्यू सङको प्रिमियर हुने र स्क्रिप्ट राइटर र कन्टेन्ट मेकरहरू कोही भए कन्ट्याक्ट गर्नु भन्नुभएको छ। स्क्रिप्ट म लेखिदिन्छु, यस हो यस्तो खालको स्क्रिप्ट राइटर कन्टेन्ट मेकिङहरू कोही छ भने मलाई प्लिज कन्ट्याक्ट गर ल केटा हो। म अहिले ओभर जोसमा छु कि तर मलाई जोस हेल्प गर्ने केटाहरू चाहियो है, कन्टेन्ट यस्तो बनाउने स्क्रिप्ट राइटरहरू छ भने प्लिज कस्तो गर्दा ठिक के गर्दा ठिक भनेर त्यसमा हामी मोडिफाई गर्छौँ। तारिक अब जोन र सबिताको कन्सर्ट छ हाम्रो गीतको प्रिमियरमा पर्पल सबैजनालाई इन्भाइटेड छ है, सबैजना आइदिनु होला। अब गीत जस्तो सुकै भए पनि भिडियो जस्तो सुकै भए पनि चियर गरिदिनु होला है, हल्का चियर चाहिँ गर्नुपर्ने हुन्छ है हजुरहरू। फ्रीमा त होइन है, हनाउन चाहिँ कुरा हो, आफ्नो आफैले तिर्नुपर्छ है। ओके कुरा बिहार भएको न 500 आइहाल्छ, अहिले कति छ पहिला हामी जाँदा त 500-600 थियो पर्पल हिल्समा। सो CR7 हो हृदयले आफ्नो युट्युब च्यानलमा 1 मिलियन सब्सक्राइबर पुर्याउनको लागि पब्जी बाहेक डिफ्रेन्ट कन्टेन्टहरू हाल्ने भन्नुभएको छ। सो मेबी हामीहरूले डिफ्रेन्ट टाइप अफ कन्टेन्ट उहाँको युट्युब च्यानलमा देख्न पाउनेछौँ। अल्सो उहाँले PMGC पछि हो र स्पोर्ट्सको लागि न्यू बुट क्याम्प सर्च गर्ने र बुट क्याम्प मिलेपछि भिडियो बनाउने कुरा सेयर गर्नुभएको छ। यार अब कन्टेन्ट बनाएर हाल्नुपर्छ यार, 1 मिलियन पुर्याउनु पर्नेछ यार, पब्जी मात्रै खेलेर पुगेन। अब यो काम चाहिँ हामी कहिले गर्नुपर्दा यो चिसी यो चिसी सकिसके पछाडि होरको बुट क्याम्प फेरि अब खोज्नुपर्छ कि अनि बुट क्याम्पै बनाउनुपर्छ ल भिडियो चाहिँ। ओके दाइ, राम्रो। नेक्स्ट सब्जेक्ट रहेको छ ट्राइब एरोमेसी अफिसियल्स रिगार्डिङ। जियोले सेयर गर्नुभएको छ ASTको प्लेइङ फोमा ट्रिक्स, तमाङ, जियो 3 जना फिक्स रहेको र 4th प्लेयरमा भेनम र जेन मध्ये जुनसँग राम्रो गेम मिल्छ त्यही हुने र प्याराजिडी अर्कै टिमबाट खेल्ने बट ASTमा एज अ म्यानेजरको रूपमा हुने कुरा सेयर गर्नुभएको छ। राखेको अब जेनरल भेनममा एउटा टिकम हुन्छ, अब दिल्लीमा गेम हुन्छ त्यही हुन्छ त फिक्स नै हो लगभग। अब नेपालीको स्लट चाहिँ उठाउनु पर्ने हुन्छ। अल्सो उहाँले ASTको आइजिलिङ चाहिँ उहाँ र ट्रिक्स मिलेर गरिरहनु भएको कुरा पनि सेयर गर्नुभएको छ। अल्सो लाइभ भएको बेलामा PDGको डिसप्यान्ड रिगार्डिङ पनि केही कुराहरू गर्नुभएको हुन्छ, यो छोटो भिडियोमा हेर्नु होला। म र ट्रिक्स मिलेर गरेर ट्रिक्सले अनि PDG छोडिदिएको र आजका लागि न्युज 9 अपडेटहरू यति नै रहेको छ। कुनै पनि हेट कमेन्ट नगरिदिनु होला। थ्याङ्क यू फर वाचिङ।